2019 को यो एउटा चुनावी सभालाई सम्बोधन गर्दै यो पहिला प्रथमचोटि त होइन, पहिला पनि यहाँ मैले यही प्राङ्गणमा एउटा सम्भाषण राखेको थिएँ। त्यो सम्भाषण मेरो एकदमै हिट भएर गएको थियो। त्यति बेला जङ्गली बाघको मुटुको कविताबाट सुरु गरेको यो तामसाङको यो गोदामधुरा मेरो लागि एउटा नयाँ प्राङ्गण होइन र 19 को चुनावमा पनि म यहाँ आएको थिएँ र तपाईहरुको अपरम्पार प्रेम मैले पाएर म विजय भएर एमएलए पनि बनेको थिएँ। अब एमएलएहरुको विषयमा अब के कसो त्यो अब समयको अभावले म त्यो भन्नु चाहदिनँ र विशेष गरी यसपालि पनि तपाईको समक्ष मोटा नै उपस्थित भएको छ। उमाथि एउटा गाउँको नाम त के रहेछ? मोटा धुरामा गएर अब यो चाहिँ के धुरा हो? मोटा धुरामा मोटै आएको छ। पहिला पनि चोटालाई होइन मोटालाई भनेको थिए। यो पालि अलिकति थपनी भएको छ। त्यसमा एक ट्यागलाइन चाहिँ थपनी भयो। चोटालाई होइन मोटालाई, फेरि साथीभाइले थप्दैछ मुडेर होइन भुडेलाई। अब चुनाव 19 मा सेमिफाइनल मैले बताएको थिएँ र 21 चाहिँ यो एउटा फाइनल हो। गोर्खाको लागि, बंगालको लागि अरु सिटमा यो चुनाव हो, तर 3 वटा सिटमा चाहिँ गोर्खाको लागि यो चुनौती हो। चुनौती गोर्खाको भाग्य निर्धारण गर्ने चुनाव हो। यस्तो चुनाव घरिघरि हामीले मौका पाउँदैनौं। यस्तो चुनाव आएको पनि छैन। 2019 मा गोर्खाको भाग्य निर्धारण गर्ने चुनाव थिएन। 2019 मा पहाडमा गोर्खा जिउँदै छ, गोर्खा मरेको छैन। बंगाल बनाम गोर्खाको लडाई थियो भनेपछि यो गोर्खाको राजनीतिक इतिहासमा एउटा महाभारतको युद्ध जस्तो हो, धर्म युद्ध हो र यसमा गोर्खाले जित हासिल गरेकै हुनुपर्छ। यसमा कमलको जित होइन, बीजेपीको जित होइन, जीएनएलको जित होइन, कुनै एलायन्सको जित होइन, कुनै व्यक्ति विशेषको जित होइन। यसमा तपाई र मेरो जित छ, गोर्खा सन्तानको जित छ, हाम्रो मुद्दाको जित छ। एमएलए नाथे के हो? मैले बताएकै थिएँ पहिला। एमएलए नाथे एउटा पान खाने, पान खाएर थुक्ने। तर यो पालि त्यस्तो हुँदैन। यो पालि म पान खाएर थुक्ने एमएलए होइन। साउथ इन्डियाको पिक्चरतिर हेर्नु भएको छ नि एमएलए कस्तो हुन्छ? कद्दावर, दमदार। हाम्रो त एमएलएले चिनेन। यहाँ त मैले भयो, एमएलए जति सबै महिला भयो। कलकत्तामा गएपछि बब्लिङ भयो, बिग्रियो। कुनै पनि एमएलए कलकत्तामा पुग्दाखेरि उले रङ बदल्यो, बब्लिङ भयो, पार्टीको निर्देश मानेन या बिक्री भयो। जति पनि पहिलाको एमएलएहरुको ट्र्याक रेकर्ड, उसको इतिहास, हिस्ट्री हेर्नुहोस्, सबै कलकत्तामा गएर बब्लिङ भएको छ। एउटै मान्छे बब्लिङ नभएको चाहिँ निरज जिम्बा हो। 2 वर्षमा जिम्बाको उपलब्धि के हो भन्छ? जिम्बाले के गर्यो भन्छ? म चाहिँ कलकत्तामा गएर बिक्री भएन। माछा पनि सर्छ अरे नि त कलकत्तामा गरममा। माछा, रुई माछा, कत्ला माछा सर्छ। माछाको त कान यसो उगालेर हेर्नुपर्छ सड्यो कि सडेन भनेर। रातो छ भने नसडिन्छ, अब त्यो अर्कै भन्यो त्यो सडेको। अब एमएलएहरुको चाहिँ के खोलेर हेर्ने सड्यो कि सडेन भनेर? विशेष गरी हामीले मुद्दामाथि फोकस गर्नुपर्छ। मुद्दा यो 3 वटा एउटा धर्म, तपाईहरुले एउटा धर्म निभाउनु पर्ने। बीजेपीलाई यो पालि किन बीजेपी? म जीएनएलको हुँदै बीजेपीको झण्डा किन समात्नु पर्यो? या हामीले कालिम्पोङ र खरसाङमा बीजेपी प्रार्थीहरूलाई किन सघाउनु पर्यो? राजनीतिमा हुन्छ, नरुचाको घाँस पनि कोही बेला खानुपर्छ। देव आदिदेव महादेवले सागर मन्थन हुँदाखेरि, जब सागर मन्थन भयो, देवी र देवता एकपट्टि, राक्षसहरूले त्यो घोट्दा कहिले के आउने, कहिले अमृत आउने, कहिले फुलपाती आउने, कहिले धन आउने, कहिले के आउने। उनीहरूले राम्रो चिज बाँडी खायो सबैले।
तर विष निक्लिँदाखेरि चाहिँ कसैले पनि नखाने। त्यति बेला देव आदिदेव महादेवले चाहिँ त्यो विष खानु भएको। राजनीतिमा सुभाष घिसिङजीले पनि विष खाएको थियो आफ्नो जातिलाई बचाउनुको लागि। यसपालि पनि मोहन घिसिङजीले आफ्नो मुद्दा फतेह गर्नुको लागि पहाडको हितमा, जातीय हितमा, जातीय अस्मितामा दिल्लीमा गएर विषपान गरेर आउनु भएको छ। तर त्यो विष पनि हाम्रो जातिको लागि अमृतै हो, अमृतै हुन्छ। हाम्रो मागहरू कलकत्ताले पूरा गर्नु सक्दैन, दिल्लीमुखी हो। दिल्लीमा को छ? दिल्लीमा बीजेपी सरकार छ। राज्यमा को आउँदैछ? लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस् कि राज्यमा यो पालि 200 सीट भन्दा ज्यादा लिएर भारतीय जनता पार्टीले सरकार बनाउँदैछ। र पहाडको यो 3 थुम्का मात्र होइन, एन्टायर नर्थ यो जति पनि नर्थ बेङ्गल छ, तराई डुवर्स छ, बहुसंख्याले बीजेपीले सरकार बनाउँछ। अब तारतम्य भयो, 3वटा एङ्गल मिल्यो। पहिला मिलेको थिएन नि त। दिल्लीमा बीजेपी हुँदा कलकत्तामा टिएमसी हुने, यहाँ अर्कै पार्टी हुने। र त्यो तालमेल नहुँदा तपाईँ र हाम्रो समस्याको समाधान भएको थिएन। र यो यस्तो मौका यो पालि हामीले पाएको छौँ कि दिल्लीमा पनि कमल, कलकत्तामा पनि कमल, पहाडमा पनि कमल। हाम्रो कमल चाहिँ अलिकति बेग्लै छ। उनीहरूको जस्तो त्यो हिलोमा फुल्ने कमल होइन। हाम्रोमा चाहिँ कमल अलिकति हिलोदेखि अलिकति माथि गएर अलिकति मजाले फुल्ने, र त्यो कमलमा पहिला भ्यागुता बसेको थियो। भ्यागुता 13-14 साल भ्यागुता बसेको। भ्यागुता चिन्नु भयो नि, नाम नबताऊ। भ्यागुता बसेको कारणले गर्दा कमलमा केही पनि भएन, केही पनि गर्नु सकेन। तर यो पालि चाहिँ कमलमा मोहन घिसिङले भन्नुहुन्छ नि, यो कमल के कमल जसमा सुबास छैन भनेर। यो पालिको कमलमा चाहिँ सुबास छ, सुबास। अब यहाँतिर अब राजनीति धेरै प्रकारले हुन्छ। यो पालि मैले कसैलाई गाली नगरी भोट माग्ने एउटा संकल्प लिएको छु। कसैलाई सानो देखाउँदिन, कसैलाई पनि। अरूलाई सानो देखाउनु, उसलाई सानो बनाउनु हुँदैन, आफूलाई ठुलो बनाउनु पर्छ राजनीतिमा। सुभाष घिसिङले कसैलाई गाली गर्दैन, तर आफूले आफ्नो कद उहाँले उच्चा गर्छ र अरू सबै बौना पर्छ। हाम्रो यो पालिको राजनीति भट्टाउने तरिका त्यही हो। 2वटा विशेष चीज जुन भारतीय जनता पार्टीले गरिदिन्छु भनेको छ। तपाईले के चुन्ने? हाम्रो 13 जना दाजुभाइलाई छातीमा माटोको आवाज उठाउँदा तातो गोली ठोक्नेलाई चुन्ने कि 11 जात गोष्ठीलाई मान्यता दिनेलाई चुन्ने? कसलाई चुन्ने? पीपीएस स्थायी राजनीतिक समाधान गर्छु भन्नेलाई चुन्ने कि जिटिएलाई फेरि अलिक पैसा दिएर प्रवृत्ति गर्छु भन्नेलाई चुन्ने? तपाईहरुमा यो तपाईहरुको लागि एउटा तपाईहरुले चुनाव यो पालि निर्धारण गर्ने हो र मैले मन बनाइसकेको छ। एउटा वेभ चाल पाउँछ, वेभ। म घुम्दा यो पालि फर्स्ट इलेक्सन मैले लडेको होइन। 2019 को पनि डरलाग्दो चुनाव थियो, चुनौती नै थियो। विनय तामाङजी थियो, एउटा पार्टीको प्रेसिडेन्ट, जिटिए चेयरम्यान, सब उनीहरू एकपट्टि थियो र हामी एकपट्टि थियौं। गोर्खा एकपट्टि थियो र बंगालपन्थी एकपट्टि थियो। त्यति बेला पनि मैले दाजुलाई चित बनाएकै हो नि। मोहम्मद अलीले फटको लाउँछ नि, माइक टाइसनले फटको लाएपछि उठ्दैन नि। विनय तामाङ दाजुले एउटा संकल्प लियो। चुनाव हारिसकेपछि उहाँले संकल्प लियो, अब जिन्दगीभर म कुनै चुनावमा उठ्दिन भनेर उहाँले डिक्लेयर गरिसकेको छ। यो पालि पनि साथीभाइको त्यस्तो हालत हुन्छ। मैले कोच उसको कोचलाई त हराएको भनेपछि यो सानो मसिनो भाइहरूलाई चाहिँ अब जनताले देखाइदिइहाल्छ। र यो पालि अघि यहाँ धीरज भाइले मिनिमम वेजेसको कुरा गर्यो। 350 रुपियाँ भन्दा ज्यादा मिनिमम वेजेस। कमान बस्तीको दुःख मर्काको कथा हामीले सुन्दै आएको हो, भट्टाउँदै आएको हो। कमानमा 2 प्रकारको जीवन छ। एउटा गेट भित्रको जीवन र एउटा गेट बाहिरको जीवन छ। गेट भित्रको जीवन समृद्ध छ, फलिफाप छ, धनाढ्य छ,
तर गेट बाहिरको संसार बाउ बाजे बराजुदेखि हामी कुल्ली भएर आएको हो। आफ्नै माटोमा एउटा रणनीति ठिक नहुँदा, एउटा नेतागिरीले भट्टाउनु नजान्दा कमान बस्तीमा अहिले पनि साइरन लाग्छ। म धीरज भाइलाई एसपीडब्ल्यू गर्ने साथीहरूलाई म फर्स्ट यही आह्वान गर्छु कि कमान बस्तीमा अब साइरन लाग्नु हुँदैन। त्यो दासत्वको एउटा शङ्खघोष हो। साइरन किन लाउनु? अहिले त हरेकको घरमा घडी छ, हरेकको घरमा मोबाइल छ, वहाँ गरेर साइरन लगायो अन्त हाम्रो मान्छे अत्तालिनु पर्दैन। अब भनिन्छ नि अब कसरी घुमाउँछु, घुमाउनु पनि जान्दछु नि म। फेरि आप्पाकै हो नि, फेरि आप्पाकै हो। र यो चिजहरू छ र मिनिमम वेजेसको कुराहरू आफ्नो एसपीडब्ल्यू को साथी चाहिँ फर्स्ट पार्लिमेन्ट्री स्ट्यान्डिङ, अरू पार्टीको कोही पनि त्यो पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीमा उनीहरू गएको छैन। तर श्रम मन्त्रालयबाट हाम्रो एसपीडब्ल्यू को साथीहरूलाई राजु विष्टजीले पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीमा लगेर अब तपाईँको मिनिमम कम से कम पनि 350 रुपियाँ सँगसँगै जति पनि सहुलियतहरू तपाईँले पाउनुपर्छ। र बिजेपीले आफ्नो घोषणा पत्रमा पर्जा पट्टाको पनि हिसाब किताब गरिसकेको छ। र त्यो पर्जा पट्टा 5 डेसिमल कुनै कति डेसिमल होइन। पर्जा पट्टा सँगसँगै तपाईँले आफ्नो कोठेबारी, आफ्नो के अम्लिसो घारी, सुन्तला बारी, गाई गोठ त्यो सबै मिलाएर तपाईँले पाउनुहुन्छ योपालि। र आश्वस्त रहनुहोस्, विश्वस्त रहनुहोस्। दुईटा चिज 11 जात गोष्ठीको सबैभन्दा ठुलो कुरो हो र राजनीतिक समाधान। हामी यहाँ आर्थिक समाधानको लागि होइन, जिटिए भनेको चाहिँ आर्थिक समाधान हो। ममता ब्यानर्जीले पनि म पीपीएस गर्छु, पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भनेको चाहिँ उसको पीपीएस चाहिँ यो जिटिए 3 हो। अलिकति पावर दिएर, अलिकति पैसा दिएर यही व्यवस्था चलाउने। अन्त राल चुहाउनेहरू दुई खेमाका छन्। दुई खेमाका दाजुभाइहरू राल चुहाएर अब सपना जसलाई हामीले गोर्खाको मसिया मानेको थियौँ, जसलाई गोर्खाको बाउ मानेको थियौँ, यो बाउ त गोर्खाको घाउ पो रहेछ। मैले पनि मानेको उसलाई सघाएको, उसले पनि मलाई सघाएको, उसको खुट्टा मैले ढोकेको, त्यो खुट्टा ढोकेकोले भाइरल बनाइदियो। तर मैले त त्यो स्वाभिमानी विमल गुरुङको खुट्टा ढोकेको त हो, स्वाभिमानी विमल गुरुङको। तर कलकत्तामा गएर उहाँले आफ्नो आत्मा सम्मान, गोर्खाको इज्जत समर्पण गरिसकेपछि उसलाई मैले ढोक्नु भएन नि त। र यो प्रकारको कुरोहरू छ, सबै बुझिसकेको छ हाम्रो मान्छे, कस्तो मान्छेलाई। किनभने दुःख कष्ट आन्दोलनमा शहीद बनाउने यही जग्गाको। हामी त केवल भाषण दिने, ठुल्ठुलो कुरा गर्ने। र अब जिम्बाले काम गरेन भन्ने पनि एउटा आरोप छ। जिम्बाले 2 वर्षमा केही पनि गरेन भन्ने। जिम्बाले काम गरेन होइन, जिम्बालाई काम गर्नु दिएन। मेरो कोषको 60 लाख पर साल एभ्री इयर, प्रत्येक वर्षको 60 लाख, 2 वर्षको 1 करोड 20 लाख, एक फुटे पैसा पनि 5 पैसा पनि बंगाल सरकारले मलाई रिलिज गरेन। यहाँ थुप्रो यहाँ जेके साहबले ल्याएको डेभलपमेन्टको कामहरू अड्केर गयो। बंगालले मलाई काम गर्नु दिएन। किन दिएन? अब ममतालाई थाहा छ। जिम्बालाई काम गर्नु दियो भने अब उसको नाम बढेर जान्छ, उसको सुनाम हुन्छ। र मैले पनि मागिन, म भिखमङ्गा होइन। मैले भने मलाई पैसा नदेऊ, तिम्रो मुख देखाउँछु म ताजिङ पहाडमा। मलाई पैसा दिएको भए त मैले दिदीको जय जयकार गर्नु पर्थ्यो। तर नदिएर झन् मलाई उपकार गरिदियो कि बंगालको ममता ब्यानर्जी र टीएमसी सरकारको अनुहार हामीले देख्न पायौं कि 1 करोड 20 लाखमा त उले यस्तो गर्छ भनेपछि नचाहिँदो मान्छेहरूलाई यहाँ छ नि 1-2 जना बोर्डकोहरू बाटे देख्नु भएको छ। अब नाम भन्नु हुँदैन, गलत प्रचार गर्दै हिँड्छ। आज गुड फ्राइडेको दिनमा परमेश्वर फेरि बौरी उठेको दिनमा म यो भन्नु चाहन्छु, त्यो फादर हो कि त्यो फादर भन्छ, यस्तो फादरहरू त हुँदैन। फादरले त सत्य कुरा गर्छ। परमेश्वरले आफ्नो प्राण त्यो कलवरीको पहाडमा मानिसको पापको लागि स्याक्रिफाइस दिएर उहाँ झुन्डिनु हुँदाखेरि यस्तो असत्य त बोल्नु भएको थिएन।
उहाँको अन्तिम वचन थियो के थियो? मनुष्यको जीवनमा, मानवताको जीवनमा यति ठुलो उदाहरण हामी कहीँ पनि पाउँदैनौँ, कुनै धर्ममा पनि पाउँदैनौँ कि उहाँ कल्वरीको पहाडमा त्यो क्रुसमा झुन्डिँदै गर्दा पनि उहाँलाई त्यो काँडाको मुकुट लगाएर इन्द्र देख्दा पनि उहाँको अन्तिम बानी थियो, हे प्रभु यिनीहरूलाई माफ गरिदेऊ, कारण यिनीहरूलाई थाहा छैन यिनीहरूले के गर्दैछ भनेर उहाँले भन्नुभएको थियो। तर त्यो मान्छेले यहाँ भट्टाउँदै हिँड्दैछ अरे इसाई समुदायका व्यक्तिहरूलाई कि बिजेपी आयो भने चाहिँ इसाई समुदायहरूलाई खतरा छ, मासिन्छ। बिजेपीको यो प्रथम सरकार होइन, बिजेपीको त्यो चौथो सरकार हो। वाजपेयीजीले 13 दिनको सरकार बनाउनु भयो, 14 महिनाको सरकार बनाउनु भयो र वाजपेयीजीले 5 सालको सरकार बनाउनु भयो। त्यो वाजपेयीको 5 वर्षको सरकारमा भारतमा क्रिस्चियन समुदाय बढेर गएको छ, बढेर गएको छ। यस्तो अप्रिय घटना कहीँ पनि भएको छैन। हामी क्रिस्चियन हुनु अगाडि, बुद्धिस्ट हुनु अगाडि, हिन्दू हुनु अगाडि, मुस्लिम हुनु अगाडि हामी प्रथम चाहिँ भारतीय हो र हामी गोर्खा हो। यो धर्मको नाममा नीच राजनीति गरेर, बाइबलको दुरुपयोग गरेर अशान्ति उयो फैलाउनु यो नराम्रो चिज हो। र अब बताउने धेरै कुरोहरू अलिकति मेरो समयमा विषयवस्तु भङ्गालिन्छ, अलिअलि भङ्गालिन्छ, भङ्गालिनु पनि पर्छ। र यो पालि टुप्पोदेखि भेटसम्म तपाईँ जेसुकै हुनुहोस्, छेमाको हुनुहोस् या खेमाको हुनुहोस्, चाहे टिएमसी हुनुहोस्, जेसुकै हुनुहोस्, यो औँला हामीले भन्छौँ कि यो चोर औँला। यो चोर औँलाले यो चोरलाई हराउनुको लागि चाहिँ 2 नम्बरमा कमलको चिन्हमा तपाईँले ठ्याक्कै ठोकेर तपाईँलाई विजय बनाउनु पर्छ, गोर्खाको भविष्यलाई विजय बनाउनु पर्छ। र फेरि हाम्रो निदानमा सिरी लेखिँदैछ, सिरी र तित्तिरी लेख्ने मान्छेहरू चारैपट्टि फैलिएको छ। र मलाई लाग्छ यो पालि पनि मैले खदा पाएको थिएँ, 1 लाख भन्दा ज्यादा खदा मैले थाहा पाएको थिएँ। अहिले घुम्दै गर्दा 2-3 वटा समष्टि घुम्दा मात्रै मैले चाल पाएँ। मेरो रेकर्ड चाहिँ म आफै ब्रेक गर्नेवाला रहेछु। 2 लाख भन्दा ज्यादा मैले पाउने रहेछु। यो तपाईँहरूको मायाले हो, तपाईँहरूको आशीर्वादले हो। नरेन्द्र मोदी सरकारले जुन प्रकारले काम गरेको छ कोभिड पिरियडमा है, नरेन्द्र मोदीजीले जुन प्रकारले गर्नुभयो, जग्गा जग्गा घुमेर रासन दिनुभयो, चामल दिनुभयो, त्यो त तपाईँलाई थाहै छ। सबले अहिले यहाँ कसलाई दिन्छु भन्दा मोदीलाई दिन्छु भन्दैछ, एउटा कमललाई दिने, त्यही छ, राम्रो छ। र रासन अब त्यो ठिकै छ। तर अब एउटा के अन्तमा म भन्नु चाहन्छु भने चाहिँ हाम्रो एकता जरुरी छ। हामी एक छौँ। एकजना दाजु अब विमल गुरुङज्यूलाई पनि जिताउनु हो भने चाहिँ हामीले टिएमसीलाई हराउनु पर्छ है। विमल गुरुङलाई जिताउनु हो भने, विनय तामाङलाई जिताउनु हो भने, अनित दाजुलाई जिताउनु हो भने, केशवराज पोखरेललाई पनि जिताउनु हो भने, पिटी ओलालाई पनि जिताउनु हो भने हामीले चाहिँ टिएमसी चाहिँ हराएको हुनुपर्छ र बिजेपीलाई जिताएको हुनुपर्छ। उनीहरू कुन मजबुरीमा त्यहाँ छ हामीलाई थाहा छ। उनीहरूको सबै चाबीहरू तल छ। र मेरो जितमा चाहिँ विमल गुरुङको पनि जित छ, विनय तामाङको पनि जित छ, अनित थापाको पनि जित छ, टिएमसीको एलबी राईको पनि जित छ र सम्पूर्ण गोर्खाको जित छ, देवी देउरालीको जित छ। र यति भन्दै अब धेर थोक सबै तपाईँहरूले बुझ्नु भएको छ। अब यो सानो जनसभा हो, तर अब यो सानो जनसभामा अब यो बुजुर्गहरू आउनु भएको छ, आमाहरू आउनुभएको छ, बाबाहरू गम्भीर छौँ। हामी यसपालि 17 तारिकको दिनमा यो चोर औलाले चोरहरूलाई प्रयास गर्नुको लागि 2 नम्बर कमलमा भोट हालिदिनुहुन्छ भन्ने म नम्र निवेदन गर्दै आफू केही भुल त्रुटि भए माफी चाहन्छु। धन्यवाद। जय गोर्खा, जय सुभाष, जय बिजेपी, जय श्री राम।